जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रतिसभाको निर्वाचन समयमा नै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। विकासको गतिमा अगाडि बढाउन सबैले भूमिका खेल्नुपर्ने धारणा। गाउँ क्षेत्रमा डाक्टर र नर्स पठाउन समस्या, समायोजनका विषयमा पनि कर्मचारीहरूबाट अनेक समस्या आएको उल्लेख। आउँदो चुनावमा विद्युतीय भोटिङ मेसिन प्रयोगको सम्भावना, साउनभित्र उपलब्ध गराउन आयोगको माग। भारतको राजस्थानमा एक व्यक्तिको हत्या भएपछि धार्मिक तनाव उत्पन्न, हत्याको विरोधमा नयाँ दिल्लीमा प्रदर्शन। र नेपालले महिला साफ आयोजनाको प्रस्ताव गर्ने, साफको कंग्रेसबाट नेपालबाट महासचिव राई लगायतका खेलाडीहरू सहभागी हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन समयमा नै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 64औं संसद दिवसको अवसरमा पूर्व सांसद मञ्चले बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीलाई बलियो बनाउन आवधिक निर्वाचनले महत्वपूर्ण भूमिका खेल्ने भन्दै निर्वाचन समयमै गरिने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले मुलुकको शासन प्रणालीलाई बलियो बनाउँदै विकासको गतिमा अगाडि बढाउन सबैले भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। उहाँले संसद र संसदीय समितिको निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्ने स्पष्ट पार्नुभयो। विकसित र सम्बन्धित राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 20 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष भएरै ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वस्त छु। संघीय संसद, संसदीय समितिहरू, सांसदको महत्त्वपूर्ण सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास लिएको छु। तपाईँ हाम्रो प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वासका साथ 64औं संसद दिवसको सुखद अवसरमा वर्तमान कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले 2/3 मत प्राप्त सरकारले अपेक्षित काम गर्न नसकेको कारण जनतामा निराशा छाएको बताउनुभयो। उहाँले देशको सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरणका लागि सांसदलाई सम्मान ढङ्गका साथ अघि बढाउनु पर्ने जिकिर गर्नुभयो। 2/3 बहुमतको सरकार बन्यो। यो संसदको सुरुवात हुँदा नेपाली कांग्रेस त्यति बेलाको पार्टीले 2/3 बहुमत ल्याएको थियो। अनि यो 74 सालको निर्वाचन हुँदा दुईटा पार्टी थिए सुरुमा, त पछि एकीकृत हुँदा एउटै पार्टी भनौँ नेकपा, त्यसले पनि 2/3 बहुमत ल्यायो। यो दोस्रो घटना हो नेपालको इतिहास। तर त्यो 2/3 बहुमतको सरकारबाट चाहिँ अपेक्षा गरिएको थियो यो देशमा अब भूमि सुधारको कार्यक्रम लागू होला,
यो देशमा अब कृषि क्रान्ति लागू होला, कृषिलाई आधुनिकीकरण गरिएला, यान्त्रिकीकरण गरिएला, साथसाथै अब सामूहिकीकरणतर्फ लगिएला। प्रत्येक किसानहरूलाई मल, बिउ, प्राविधिक सेवा, अनुसन्धान सेवा यी उपलब्ध होलान्। त्यतातिर सरकारको ध्यान जाला। त्यसै गरी राष्ट्रिय औद्योगिकरणको कुरा अगाडि बढ्ला। हाम्रो आफ्नै देशमाथि आधारित उद्योग धन्दाहरू विकास होलान्। हाम्रो देशका उद्योग धन्दाहरू भनेको हामीले पानीजन्य उद्योग 6000 नदी नाला भएको देश हो। यो पानी उद्योगहरू हामी व्यापक बनाउन सक्छौँ। त्यस्तै वनजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, कृषिजन्य उद्योगहरू। हाम्रो देश यति सुन्दर देश हुन्छ। हामी पर्यटनजन्य उद्योगहरू, यी हाम्रा राष्ट्रिय उद्योगहरू, हाम्रो देशका विशेषतामाथिका आधारित उद्योगहरू, ती उद्योगहरू हामी स्थापना गर्न सक्छौँ। अब यो 2/3 बहुमतको सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछो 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 भ्याग। त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय प्रणालीलाई इमानदारीतापूर्वक बलियो बनाउन सबै गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्ने समेत बताउनुभयो। इमानदार भएर हामी चलाऊ। संसदमा रहेकाले पनि सांसदको जिम्मेवार दायित्व निभाउनु पर्यो। हाजिर मात्रै गरेर चाहिँ सांसदको दायित्व हुँदैन। यहाँ आएर चाहिँ यहाँ पनि बाहिर सही गर्यो अनि एकैछिन यसो देखियो अनि त्यसपछि हिँडिदियो। यसरी चाहिँ संसदको दायित्व हुँदैन। सांसदहरूले पहिलो सबभन्दा पहिले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्छ। सबैले आफ्नो आफ्नो ड्युटी पुरा गर्नुपर्छ। अनि मन्त्रीले पनि संसदप्रति एकाउन्टेबिलिटी, राज्य सरकारले पनि उत्तरदायी हुनु पर्यो। संसदको आवाजलाई उसले चाहिँ सुन्नु पर्यो र त्यसलाई चाहिँ रेस्पोन्स गर्न सक्नु पर्यो। यो नै डेमोक्रेसी। कार्यक्रममा कानून मन्त्री गोविन्द शर्मा कोइरालाले संसदलाई मर्यादित बनाउनका लागि सांसदहरूको भूमिका महत्त्वपूर्ण हुने तर्क गर्नुभयो। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले गाउँ क्षेत्रमा डाक्टर र नर्स पठाउन समस्या भएको बताउनु भएको छ। नेपाल स्वास्थ्य प्राविधिक संघको 44औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खापुङले विभिन्न जिल्लाबाट डाक्टर र नर्स पठाउनु पर्ने भन्दै गुनासो आएको तर कोही जान तयार नरहेको बताउनु भएको हो। डाक्टर र नर्स जान नमानेका कारण नै केही जिल्लामा चिकित्सकको अभाव भएको उहाँको भनाइ छ। उहाँले सरकारले पठाएको जुनसुकै स्थानमा पनि जानका लागि चिकित्सकहरूले मानसिकता बनाउनु पर्ने धारणा राख्नुभयो। जिल्लाबाट डाक्टर पठाइदिनु पर्यो भनेर आउनु भएको छ। मेरो समस्या यहाँलाई राखेँ है। नर्स पठाइदिनु पर्यो, दरबन्दी यति छ भनेर आउनुहुन्छ। कोही जान तयार हुनुहुन्न। अनि हामीले धेरै अभ्यास पनि गरेका छौँ। हामी गाउँ क्षेत्रमा डाक्टर पठाउनै सक्दैनौँ, नर्स पठाउन सक्दैनौँ। अहिले यो सङ्घीयताको फेरि कार्यान्वयनमा पनि छौँ हामी। त्यस्तै गरेर यो के भन्छ यो दरबन्दी मिलान के समायोजन भर्खरै समायोजन भएको छ र त्यो समायोजनमा पनि अनेक समस्या छन् भन्ने कुरा कर्मचारी साथीहरूबाट, प्राविधिकहरूबाट नै हामी कहाँ आइरहेका छन्। अनि त्यो समायोजनका भइसकेपछि फेरि अब त्यो सरुवा गर्ने एक ठाउँबाट अर्को ठाउँमा पठाउने सीमाहरू पनि छन्। र मैले अलिकति जोड गर्न खोजेको एउटा सुझाव त यहाँ आछ, मलाई ध्यान गएको छ है। हामी छलफल पनि गर्नेछौँ। तर अब के ठान्नु चाहिँ पर्छ जस्तो लाग्छ भने कुनै पनि चिकित्सक, कुनै क्षेत्रमा काम गर्न योग्य नर्स अथवा कोही पनि प्राविधिक सकेसम्म कुनै पनि ठाउँमा जान मानसिकता चाहिँ बनाउँदा राम्रो हुन्छ कि जस्तो लाग्छ है। त्यो बनाउन सक्यो भने मात्रै त्यो सेवा पनि पुग्छ। अनि हामीले लडेर ल्याएर बनाएको त्यो संविधानमा उल्लेख भएको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो एउटा थप बल पुग्छ भन्ने मलाई लाग्छ। अरू धेरै कुराहरू यहाँहरूका पनि होलान्, यहाँहरूका समस्याहरू अरू थुप्रै होलान्। त्यस्ता छन् समस्याहरू र हामीले समाधान गर्ने तहबाट छन् भने म
आउनुहोस्, मन्त्रालयमा आउनुहोस्, बसेर कुरा गरौँ। पहिला पनि कतिपय साथीभाइहरू आउनु भएको छ, कुरा भएको छन् र समस्याहरूलाई समाधान गर्ने समाधानका बाटा पनि लिएर आउनुहोस्। त्यस्तै गरेर गाउँ क्षेत्रमा पनि प्राविधिक मन्त्री खापुङले समायोजनाका विषयमा पनि कर्मचारीहरूबाट अनेक समस्या आएको उल्लेख गर्नुभयो। कार्यक्रममा संघले विभिन्न व्यक्तिलाई सम्मान गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दक्षिण एसियाकै धनी पुस्ताको रूपमा अगाडि बढाउने गरी मुलुकको आर्थिक विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। चलचित्र विकास बोर्डको 22औं वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले सबै क्षेत्रको योगदानबाट मुलुकलाई 10 वर्षभित्र दक्षिण एसियाकै धनी पुस्ताको रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको हो। कार्कीले चलचित्र क्षेत्रलाई विशिष्ट उद्योगको रूपमा विकास गर्ने उद्देश्य अनुरूप मन्त्रालयले त्यससँग सम्बन्धित आवश्यक संरचना तयार गरिरहेको जानकारी दिनुभयो। चलचित्र क्षेत्रले आर्थिक, सामाजिक र सांस्कृतिक विकाससँगै समृद्ध मुलुक निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने मन्त्री कार्कीको भनाइ थियो। दयाराम दाहालजीले भन्दै हुनुहुन्थ्यो, भाषण गर्नलाई सजिलो छ, सरकार अविच्छिन्न उत्तराधिकारी हो। एउटा मन्त्रीले नीतिगत रूपले अगाडि बढाएको कुरालाई आउने मन्त्रीले त्यसलाई अगाडि बढाउनु पर्दछ। तपाईहरू म बोल्नलाई एकदम डराउने मान्छे बनेको छु। मलाई धेरै ठाउँमा आएर साथीहरूले भन्नुहुन्छ यो फलानु भवनको शिलान्यास गरिदिनु पर्यो। मैले भन्छु त्यसको स्रोत सुनिश्चितता छ कि छैन। स्रोत सुनिश्चितता नभइकन मलाई शिलान्यास गराएर 2 दिन पत्रिकामा लेखाएर त्यहाँ एकछिन ताली बजाएर त्यसको उद्देश्य पुरा हुन सक्दैन। त्यसैले म यहाँ तपाईहरुको पक्षमा छु। राज्यले तपाईहरुलाई सम्मान दिनुपर्छ। हाम्रो आर्थिक अवस्था हामी सबैलाई थाहा छ। हामीले आर्थिक अवस्थालाई पनि समृद्ध मुलुक बन्ने जुन हाम्रो नेपालीको चाहना छ र जुन सम्भावना छ त्यसलाई पूरा गरेर सेवा र सुविधा सबैले प्राप्त गर्नुपर्छ र त्यसमा तपाईहरुले अझ बढी प्राप्त गर्नुपर्छ। किनभनेदेखि तपाईहरु केवल हामीले भन्ने गहना मात्रै होइन, सम्पत्ति मात्रै होइन, तपाईहरु अर्कोलाई उदाहरण देखाउने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसै अनुसारले तपाईहरु कार्यक्रममा उत्कृष्ट कर्मचारी सम्मान 2077 कार्यालय सहयोग हरिबहादुर केसी र सहायक खरिदार सिर्जना राहिमाजीलाई प्रदान गरिएको थियो। पुरस्कारको राशि क्रमशः 15 र 25 हजार रुपैयाँ रहेको छ। बोर्डले भुवन केसी, डाक्टर भोला रिजाल, सानु कुमार ताम्राकर, राजाराम पौडेल, शिव ढकाल र किरण कुमार केसी लगायत 62 जना चलचित्र कर्मीलाई विशिष्ट चलचित्र परिचय पत्र प्रदान गरेको छ। निर्वाचन आयोगले आउने चुनावमा विद्युतीय मतदान मेसिनको प्रयोग गर्न सरकारसँग मेसिन माग गरेको छ। आयोगले आउने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा विद्युतीय मतदान मेसिनको प्रयोग गर्नका लागि साउनभित्रै उपलब्ध गराउन सरकारसँगै माग गरेको हो। आयोगले नेपालमै निर्मित मेसिन तत्कालै उपलब्ध नहुने अवस्था आएकामा आउँदो साउनसम्म विदेशबाट किनेर भए पनि उपलब्ध गराउन आग्रह गरेको छ। यसका लागि आयोगले विद्युतीय मतदान यन्त्र प्रयोग सम्बन्धी अध्ययन प्रतिवेदन गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश गरिसकेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले आज बिहिबार एक विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ। निर्वाचन आयोगले विद्युतीय मतदानका विषयमा अध्ययन गर्न एक अध्ययन समिति बनाएको थियो। त्यही समितिले विद्युतीय मतदान यन्त्र प्रयोगको विषयमा सुझाव सहितको प्रतिवेदन दिएको छ भने कार्यान्वयनका लागि गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएको हो। नेकपा एमालेका
नेता डाक्टर भीमबहादुर रावलले नेपालको राष्ट्रिय सुरक्षामा बाह्य हस्तक्षेप बढेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उहाँले बाहिरी हस्तक्षेप नरोके देशको कष्टकर दिन भोग्नुपर्ने समेत बताउनुभयो। रावलले नेपालले स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई बढावा दिनुपर्नेमा जोड दिनुभयो। रावलले एसपीपीमा नेपाल संलग्न नहुने भनेर सरकारले भनेपछि त्यस सम्बन्धमा लेखिएको पत्र सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले संसद र संसदको अन्तर्राष्ट्रिय समितिले एसपीपी बारेको दस्तावेज माग गर्दा पनि सरकारले उपलब्ध नगराएको भन्दै आपत्ति जनाउनुभयो। रावलले नेपाललाई सैनिक अड्डामा परिणत गर्ने काम कसैबाट पनि हुन नहुनेमा जोड दिनुभयो। गठबन्धनमा धकेल्ने षड्यन्त्र त गरिरहेको छैन, यसमा सबैले सचेत हुनुपर्ने आवश्यकता छ। यदि गठबन्धन सरकारका केही मन्त्रीहरूले भने जस्तो र मन्त्री परिषदबाट जुन निर्णय गरिएको भनेको छ अब यो राज्य साझेदारी कार्यक्रममा समावेश नहुने भनेर ती सम्पूर्ण कागजपत्र नेपाली जनतालाई जानकारी गराइयोस् र प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन अमेरिका भ्रमण हुने भनेको छ त्यो तुरन्त रद्द गरिनुपर्छ। नेपालमा अब केही समयपछि आम निर्वाचन हुँदैछ। कुनै पनि देशको प्रधानमन्त्री देशमा आसन्न आम निर्वाचनलाई छोडेर अनि एउटा शक्ति राष्ट्रसँग यत्रो ठुलो विवाद भएको, त्यो पनि सामरिक विषयमा नेपाल कसैको सैनिक अड्डामा परिणत गराउनुको लागि षड्यन्त्र हुँदैछ भन्ने गम्भीर कुरा उठिरहेको बेला उहाँको अमेरिका भ्रमण कुन प्रयोजनको लागि हो, के उद्देश्यको लागि हो, किन गरिँदैछ, यसको जवाब दिनुहोस्। अन्तर्राष्ट्रिय सम्बन्धमा समिति भन्दा उहाँ किन आउनुहुन्न? यो अत्यन्तै गम्भीर र प्रत्येक स्वतन्त्र प्रेमी देशभक्त नेपालीको लागि चिन्ताको विषय हो। त्यसैले यस सम्बन्धमा के प्रश्न उठ्छ भने वर्तमान प्रधानमन्त्री र गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरू उहाँहरू नेपालको संविधान बमोजिम स्वतन्त्र परराष्ट्र नीति अंगीकार गरेर शान्ति चाहनुहुन्छ कि चाहनुहुन्न? के उहाँहरू युद्ध चाहनुहुन्छ? के उहाँहरू नेपाललाई अर्को युक्रेन बनाउन खोजिरहनु भएको छ? के उहाँहरू अहिले यस्तो अमेरिका र चीनको बीचमा पनि स्थिति तनावपूर्ण बन्दै गइरहेको छ? अमेरिकाको नेतृत्वमा भएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् उत्तर अटलान्टिक सन्धि सङ्गठन नेटो र रुसको बिचमा त लडाइँ नै भइसक्यो। त्यहाँ अरू युद्धको तयारी हुँदैछ। यस्तो संवेदनशील विश्व परिस्थिति र हाम्रै एसियामा यस्तो स्थिति सिर्जना भइरहेको बेला यो स्थितिप्रति प्रधानमन्त्री शेरबहादुर देउवा र यो गठबन्धनका नेताहरू संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न? म सम्पूर्ण नेपाली जनताको तर्फबाट प्रश्न सोध्न चाहन्छु। उहाँहरू नेपाललाई स्वतन्त्र राख्नुहुन्छ कि एउटा सैनिक गठबन्धनतर्फ धकेलेर नेपाली जनतालाई युद्ध र द्वन्द्व र अशान्तिको भुमरीमा धकेल्न चाहनुहुन्छ? यदि उहाँहरू शान्ति चाहनुहुन्छ भने म सम्पूर्ण नेपाली जनताको तर्फबाट माग गर्न चाहन्छु, नेपाललाई अविलम्ब उहाँहरू शान्ति क्षेत्र बनाउनु पर्छ भन्ने कुरा जुन अर्थमन्त्रीजीले संसदमा बोल्नु भएको थियो त्यसलाई अगाडि बढाउनुहोस् र तुरुन्तै अमेरिकालाई लेखेको जुन पत्र छ त्यो सार्वजनिक गर्नुहोस्। र यसभन्दा अगाडि यही कुरासँग सम्बन्धित अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौतालाई जसरी सङ्घीय संसदमा कानुन नल्याई जबरजस्ती पारित गरियो हल्लाको बिचमा, त्यति बेला भनिएको थियो हामीले त 12 बुँदे घोषणा गरेका छौँ, त्यो घोषणा सम्झौताको अभिन्न अङ्ग भइसकेको छ भनेको थियो। केही दिन अगाडि मात्रै अमेरिकाका एकजना विदेश सहायक मन्त्रीजीले यसमा कुनै कुरा यसमा थपिने भन्ने कुरा छैन भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउवाजी र गठबन्धन सरकारका नेताहरूलाई भन्न चाहन्छु, उहाँहरूले अमेरिकालाई जुन पत्र लेख्नु भएको छ उहाँहरूको यदि त्यसमा इमान्दारी छ, यो देशप्रति भक्ति छ, देश प्रेम छ, नेपालको दीर्घकालीन अस्मिताप्रति उहाँहरू चिन्तित हुनुहुन्छ भने त्यो पत्र सार्वजनिक। उहाँले सबै असमान सन्धि र सम्झौताबाट देशलाई मुक्त गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै रावलले आगामी आम निर्वाचनमा आफ्नो दल एक्लै निर्वाचनमा जाने स्पष्ट पार्नुभयो। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङले करका दर परिवर्तन गर्दा अनाधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गरेको विषयमा सीसीटीभी फुटेज हेरेर सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। संसद दिवसका अवसरमा बिहिबार संसद भवन बानेश्वरमा आयोजित कार्यक्रममा नेमवाङले अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति
गएर करको दायरा हेरफेर गरेको विषयमा प्रतिपक्षीले सदनमा आवाज उठाइरहेको भन्दै यस विषयमा सीसीटीभी फुटेज हेरेर सरकारले जवाब दिनुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले एसपीपी का विषयमा पठाइएको पत्रका विषयमा प्रश्न उठेपछि रक्षा मन्त्रालय र सेनाले उक्त पत्र सदनमा पठाउनु पर्ने जिकिर गर्नुभयो। सदनमा पत्र आइसकेपछि त्यसमा संलग्नका बारे स्पष्ट हुने र संसदको भूमिका पनि प्रभावकारी हुने उहाँको भनाइ छ। मान्छेहरूको प्रवेश भयो, अर्थमन्त्रीजीले होइन भन्नु, म यसै भन्दिनँ, तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन। सजिलो छ। मेरो सुझाव पनि थियो, म यहाँ पनि दोहोऱ्याउँछु, प्रधानमन्त्रीजीले सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस्, 3 जनाले बालटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घण्टाको। त्यो फुटेज हेर्नुहोस्, तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ हामी। अहिले साह्रै ठुलो एउटा प्रसङ्ग उठेको एसपीपी छ, साह्रै ठुलो प्रसङ्ग उठेको एसपीपीलाई लिएर प्रधानमन्त्री बनेको 15औं दिनमा हाम्रै प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेको 15औं दिनमा सेनाबाट एउटा चिठी गएछ अमेरिकी राजदूतावासलाई। त्यो ठिक हो कि होइन त्यो आफ्नो ठाउँमा छ। त्यो प्रश्न उठ्ने बित्तिकै यो चिठी त केपी ओलीले लेखेको भन्ने प्रश्न उठ्ने नै भयो। अचम्मको कुरा होइन भन्छु म त। उहाँले भन्नुभयो यो मैले लेख्न लगाएको होइन, मसँग सोधिएको होइन। यो प्रश्न यतिकै झुन्डेर बसेको छ। हामी जिम्मेवार सरकार, जिम्मेवार दल, हामी सबै भएको ठाउँमा किन यो यतिकै झुन्डेर रहिराखेको छ? हामी संसदीय प्रणाली मान्ने मानिसहरू, मेरो आग्रह के हो त भन्दा त्यति बेला सेनाले चिठी लेखेको छ, हाम्रो रक्षा मन्त्रालय छ, पछिबाट अरू प्रधानमन्त्रीज्यूहरूको बेलामा पनि चिठी गएको देखिन्छ। यो सम्पूर्ण चिठीहरू त सरकारसँग छ नि, अहिले रक्षा मन्त्रालयमा छ नि, सेनासँग छ नि। मेरो आग्रह छ, म त्यही भन्नेवाला थिएँ प्रधानमन्त्रीज्यूलाई, सबै डाडु पन्यु सरकारको हातमा छ। त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू, सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरु संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू। जो त्यसमा संलग्न छन् देखिन्छ। हाम्रो संसद बलियो हुन्छ, संसदले गर्दा यो सम्पूर्ण चिठी पत्र संसदमा आयो भन्ने हुन्छ। त्यसो गरौँ न भन्न खोजेको थिएँ। उहाँले तपाईँ आउनुहोस् न कुरा गरौँला भन्नुभयो। म अरू धेरै कुरा राख्दिनँ। यो ढङ्गले अगाडि बढियो भने संसद प्रभावकारी हुन्छ। तर प्रश्न उठायो, हाम्रा सांसदहरू तपाईँहरूले उठाइरहनुहुन्छ, तर त्यो प्रश्नको जवाब आउँदैन भने त्यो संसद कमजोर भयो भनेर कसैले भन्यो भने त्यसको लागि जिम्मेवार को? प्रश्न भनेको यो। अब मैले टुङ्ग्याएँ। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, ऊ गभर्मेन्ट इन वेटिङ हो। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले जे भन्यो सरकारले मान्नुपर्छ भन्ने होइन, तर कमसे कम प्रमुख प्रतिपक्षसँग बस्ने गर्नु, प्रमुख प्रतिपक्षसँग छलफल गर्नु, सम्बन्धित विषयहरूमा कुराकानी गर्नु, अनि एउटा निष्कर्षमा पुग्ने गर्नु, यही होइन र संसदीय प्रणाली भनेको। त्यसकारणले अहिले म यो मञ्चको कार्यक्रममा उभिएर तपाईहरु त प्रमुख प्रतिपक्षलाई उहाँले संसदहरूले उठाएका प्रश्नको स्पष्ट जवाब आउन नसके सदन कमजोर हुने धारणा राख्नुभयो। नेमुवाङले प्रतिपक्षीलाई बाहिर राखेर छलफल गर्ने कुरा संसदीय अभ्यासभित्र नपर्ने भन्दै यसमा सबैले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA भएर थप 2 अन्तर्राष्ट्रिय एयरलाइन्सले नियमित उडान गर्ने भएका छन्। थाइल्यान्डको थाई स्माइल एयरवेजले भोलि असार 17 जुलाई 1 र श्रीलङ्काको श्रीलङ्कन एयरलाइन्सले आगामी असार 22 जुलाई 6 देखि उडान गर्ने तयारी गरेको विमानस्थल कार्यालयले जनाएको छ।
थाई स्माइलले काठमाडौँ विमानस्थलबाट पहिलो पटक नियमित उडान सुरु गर्न लागेको हो भने श्रीलङ्कन एयरलाइन्सले कोभिड-19 महामारीका समय स्थगन गरेको उडान पुनः सञ्चालन गर्न लागेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार थाई स्माइलले शुक्रबारदेखि काठमाडौँ बैंकक सिधा उडान सुरु गर्न लागेको छ। कम्पनीले आवश्यक सबै प्रक्रिया पुर्याएर हप्ताको 7 दिन उडान भर्ने अनुमति पाएको प्राधिकरणले जनाएको छ। नेपालमा थप 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1532 पीसीआर परीक्षणका क्रममा 36 जना र 1166 एन्टिजेन परीक्षणका क्रममा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,67,462 जना निको भएका छन्। हाल नेपालमा 280 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभा र प्रतिसभाको निर्वाचन समयमा नै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। विकासको गतिमा अगाडि बढाउन सबैले भूमिका खेल्नुपर्ने धारणा। गाउँ क्षेत्रमा डाक्टर र नर्स पठाउन समस्या, समायोजनका विषयमा पनि कर्मचारीहरूबाट अनेक समस्या आएको उल्लेख। आउँदो चुनावमा विद्युतीय भोटिङ मेसिन प्रयोगको सम्भावना, साउनभित्र उपलब्ध गराउन आयोगको माग। भारतको राजस्थानमा एक व्यक्तिको हत्या भएपछि धार्मिक तनाव उत्पन्न, हत्याको विरोधमा नयाँ दिल्लीमा प्रदर्शन। र नेपालले महिला साफ आयोजनाको प्रस्ताव गर्ने, साफको कंग्रेसबाट नेपालबाट महासचिव राई लगायतका खेलाडीहरू सहभागी हुने। विश्राम पश्चात अब बाँकी समाचार। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट गैरातीदेखि परेको अविरल पानीको सहज निकासका लागि अवरुद्ध नाला खुलाउन जेसीबी सहित फिल्डमा खटिएका छन्। नेपालगञ्जमा गैरातीदेखि बिहानसम्म परेको अविरल वर्षाका कारण ठाउँ ठाउँमा जमेको पानीको निकासका लागि नगर प्रमुख विष्ट जेसीबी सहित आफै फिल्डमा खटिएका हुन्। वडा नम्बर 4 र 6 का विभिन्न बस्तीहरूमा पुगेर उनले त्यहाँको अवस्था अवलोकन गरेका थिए। वडा नम्बर 4 को सेतु बिग चोक नजिकै न्यू रोडमा बागेश्वरी क्युएफएक्स को अगाडि नाला अवरुद्ध हुँदा सडकमा पानी जमेको थियो। जेसीबीले त्यहाँ नाला सफा गरेको थियो। बसपार्कदेखि पुरेनी कान्तिताल जाने बाटोमा वडा नम्बर 6 स्थित टोलमा निकास नपाएर थुनिएको पानीलाई जेसीबी को सहायताबाट हयम पाइप सफा गरी निकास दिइएको छ। कतिपय नाला भएको ठाउँमा बाटो र घर वरिपरि जम्मा भएको पानीलाई पनि निकास दिइएको छ। हरेक वर्षायाममा नेपालका विभिन्न भागमा हैजाका बिरामीहरू भेटिने गरेका छन्। यस वर्ष काठमाडौँमै संक्रमितहरू भेटिएका छन्। उपत्यकाका विभिन्न ठाउँमा हैजा भेटिएको छ। दिल्ली बजार, सानेपा, बालाजु, कपन, कोटेश्वर लगायतका स्थानमा हैजा पुष्टि भएको छ। विशेष सावधानी नअपनाए स्थिति भयावह हुन सक्ने चेतावनी समेत विज्ञहरूले दिएका छन्। टिभी जर्नालिस्ट विक्रम दाहालले तयार पारेको एक रिपोर्ट। हाल केही दिन यता झाडापखालाका बिरामी निरन्तर देखिने क्रम जारी छ। अधिकांश बिरामीका कारक संक्रमक पत्ता लाग्ने गरेको देखिँदैन। झाडापखाला गराउने संक्रामकहरूमध्ये हैजाले छोटो समयमा नै जटिलता ल्याउन सक्ने सम्भावना बढिरहन्छ। 10 संक्रमित मध्ये 1 जनामा हैजाले जटिल अवस्था निम्त्याउँछ। समयमा उपचार गरिएन भने मृत्युदर 50% सम्म पुग्न सक्दछ। तसर्थ हैजाको छिटो पहिचान र सही उपचार नै जटिलताबाट बच्ने मुख्य उपाय पनि हो। यो गम्भीर प्रकृतिको झाडापखाला हो। यो भिब्रियो कलेरा नामक जीवाणुबाट लाग्दछ, जसकारण शरीरमा सोडियम क्लोराइड जस्ता तत्त्वहरूको अभाव हुन्छ। समयमै उपचार नभएमा बिरामीको ज्यानै पनि जान सक्दछ।
यसमा पेट दुख्ने, ज्वरो आउने जस्ता लक्षणहरू देखिँदैन। हैजा लागेका प्रत्येक 10 व्यक्तिमध्ये 1 जनामा गम्भीर प्रकृतिको लक्षण देखिने गर्दछ। चिकित्सकहरूका अनुसार हैजा अर्थात् कोलेरा भिब्रियो कोलरी नामक जीवाणुको संक्रमणका कारण हुन्छ। सामान्यतया झाडापखाला जस्तो देखिने यो रोग गम्भीर प्रकृतिको हुन्छ। संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार नभएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार पिउने पानी र खानेकुरा नै हैजाको प्रमुख कारण मानिन्छ। व्यक्तिगत वा वरपरको सरसफाइमा ध्यान नदिनु र लक्षण नदेखिएका संक्रमितसँग सम्पर्कमा आउनुले समेत मानिसमा यो रोग सार्ने उनको बुझाइ छ। अब यसमा 3वटा कारणहरू छ। एउटा खानेकुरा दूषित भयो, अर्को चाहिँ एकदमै महत्त्वपूर्ण भनेको दूषित पानी नै हो, जहाँ सङ्क्रमित पानीहरू अब अहिले पनि निरन्तर रूपमा मानिसहरूले उपभोग गरिरहेको हुनसक्छ। अर्को तेस्रो भनेको चाहिँ सङ्क्रमित व्यक्तिको दिशा, खास गरी जसको लक्षण छैन उसले चाहिँ शौचालयबाट राम्रोसँग हात धोएन भने पनि उसले यदि के गरी खानेकुराहरू अथवा पानीहरू प्रयोग गरेको अवस्था छ भने त्यो हात जुन छ फोहोर हातले चाहिँ छोएको रहेछ भने पनि अर्को मानिसलाई सर्न सक्ने सम्भावना रहन्छ। यसरी चाहिँ मुख्यतया यो 3वटा मध्येमा अझ पानीको माध्यमबाट धेरैलाई फैलिरहेको हुनसक्छ भन्ने मलाई लाग्दछ। अब खानेकुरा ताजा शुद्ध खानु पर्यो होइन, सफा खानु पर्यो। दोस्रो भनेको चाहिँ पानी सुरक्षित हुनु पर्यो, किनभने निर्मलीकरण गरेर मात्र खानु पर्यो अहिलेको अवस्थामा। तेस्रो भनेको चाहिँ अब व्यक्तिगत सरसफाइमा ह्यान्ड हाइजिनको कुराहरू छ, हात राम्रोसँग चाहिँ सफा गरेर मात्र अनि अरू खानेकुरा या पानीहरू चाहिँ त्यो व्यक्तिले प्रयोग मतलब चलाउनु पर्यो होइन। त्यसपछि मात्र अनि हामी सुरक्षित हुन सक्छौँ। अब हैजा भएको बेला त उपचारै गर्नुपर्छ। कडा खालको हैजामा अब सामान्य हो भने जीवन जलहरू हामीले प्रशस्त मात्रामा प्रयोग गर्नु पर्यो, सँगसँगै चाहिँ झोलिलो खानेकुराहरू खानुपर्ने। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार विश्वमा हरेक वर्ष हैजाका 13 लाखदेखि 40 लाख घटना पहिचान हुने गरेका र त्यसले करिब 1.5 लाखको ज्यान लिने गरेको छ। राजधानीमा फोहोरकै कारण हैजा फैलिरहेको छ। हैजा नियन्त्रण गर्न स्थानीय तह, सङ्घ र प्रदेशका सरकारले विशेष ध्यान दिनु आवश्यक छ। यसलाई समयमै नियन्त्रण गर्न नसके भयावह अवस्था हुन सक्ने चेतावनी स्वास्थ्य संस्थाहरूले दिइरहेका छन्। यस विषयमा सबैले सोच्नुपर्ने भएको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनका लागि सतर्कता अपनाउनु जरुरी देखिन्छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। प्लान नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा बाली र डुबानको उच्च जोखिममा रहेका बाँके र बर्दियाका 3वटा पालिकालाई विपद व्यवस्थापनका लागि अति आवश्यक पर्ने उद्धार सामग्रीहरू हस्तान्तरण गरिएको छ। दुवै जिल्लाका आपतकालीन कार्य सञ्चालन केन्द्रसँगको समन्वयमा कोभिड-19 रेस्पोन्स र रिकभरी परियोजना अन्तर्गत प्लान नेपालको सहयोगमा बाँके युनेस्को क्लबले ती पालिकाहरूलाई 5-5 लाख बराबरको उद्धार सामग्री हस्तान्तरण गरेको हो। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बिक तुफान, उपाध्यक्ष मन्जु मल्ल र प्रमुख कार्यकारी अधिकृत बमबहादुर केसी, बागबर्दिया नगरपालिकाका मेयर छविलाल चौधरी, उपमेयर रत्न कुमारी पाण्डे र प्रमुख कार्यकारी अधिकृत महेन्द्रजङ शाही र राजापुर गाउँपालिकाका मेयर दिपेश थारू र प्रमुख कार्यकारी अधिकृत अर्जुन सुवेदीलाई पालिकामै पुगेर सामग्री हस्तान्तरण गरिएको हो। सो सामग्री हस्तान्तरण प्लान नेपालका सन्तोष पुलामी र गोमा ओली चौधरी, बाँके युनेस्को क्लबका प्रमुख संरक्षक प्रवेश अली सिद्दिकी, कार्यकारी निर्देशक रवि तुलाधर र कार्यक्रम संयोजक महेश नेपाली लगायतले गरेका थिए। शेयर बजार आज बिहिबार पनि दोहोरो अङ्कले बढेको छ। हिजो बुधबार 41.5 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 74.93 अङ्कले बढेर 237.64 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेर बजार हरियो देखिएको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 227वटा कम्पनीका 72,54,000 किता शेयर 2 अर्ब 45 करोड 86 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 9 करोड 95 लाख रुपियाँको शेयर किनबेच भयो। आज नेपाल फाइनान्स, मैलुङ खोला जलविद्युत, न्यादी हाइड्रो, CYC नेपाल लघुविद्ध, आदि खोला लघुविद्ध र सूर्योदय होमी लघुविद्धको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आज 6वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको छ। बाँके जिल्लामा क्षणिक रिस, आवेश, आपसी दुश्मनीका कारण हुने हत्याका घटनामा कमी आउन सकेको छैन, जसका कारण अनाहक वर्षेनी मानिसहरूको ज्यान जाने गरेको छ।
बाँकेमा पनि हत्या सम्बन्धी मुद्दा उल्लेख्य रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरी तथ्याङ्कले सार्वजनिक अपराध, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, फुटकर ज्यान, असाधारण चोरी, डाका चोरी, सवारी चोरी, बहुविवाह, जबरजस्ती करणी उद्योग, लघु औषध सम्बन्धी घटनामा वृद्धि भएको देखाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको मुद्दा फाँटको तथ्याङ्क हेर्ने हो भने गम्भीर प्रकृतिका आपराधिक घटनामा कमी आउन नसकेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क हेर्ने हो भने 3 वर्ष 10 महिनामा धेरैले अनाहक ज्यान गुमाएका छन्। जिल्लामा हत्या सम्बन्धी मुद्दा उल्लेख्य छन्। बाँकेमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा अब 2075-76 मा 21, गत आर्थिक वर्ष 2076-77 मा 7 तथा 2077-78 मा 14 मुद्दा दर्ता रहेको छ। चालु आर्थिक वर्षको वैशाखसम्म कर्तव्य ज्यानका 8 मुद्दा दर्ता भएको छ। ज्यान मार्ने उद्योगका मुद्दा पनि बढ्दै गएका छन्। आर्थिक वर्ष 2075-76 मा 36, आर्थिक वर्ष 2076-77 मा 30, आर्थिक वर्ष 2077-78 मा 45 मुद्दा ज्यान मार्ने उद्योगका दर्ता रहेका छन्। चालु आर्थिक वर्षको वैशाखसम्म 23 वटा ज्यान मार्ने उद्योगका मुद्दा दर्ता भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजस्थान राज्यको उदयपुर जिल्लामा एक व्यक्तिको हत्या गरिएपछि धार्मिक तनाव उत्पन्न भएको छ। भारतको राजस्थानमा भएको हत्याको विरोधमा बुधबार राजधानी नयाँ दिल्लीमा प्रदर्शन गरिएको छ। 2 मुस्लिम युवकले उदयपुर जिल्लाका लुगा सिलाउने काम गर्दै आएका कन्हैया लालको हत्या गरेका हुन्। भारतको राजस्थान राज्यको उदयपुर जिल्लामा एक व्यक्तिको हत्या गरिएपछि धार्मिक तनाव उत्पन्न राजस्थान प्रहरीले भिडियोमा देखाएको 2 युवालाई पक्राउ गरिएको जनाएको छ। इस्लाम धर्मगुरु पैगम्बर मोहम्मद बारे भारतीय नेताका विवादास्पद टिप्पणीलाई समर्थन गरेपछि प्रतिशोध स्वरूप ती व्यक्तिको हत्या गरिएको उनीहरूको दाबी छ। घटना लगत्तै विरोध चर्केपछि राज्य सरकारले धेरै मानिसहरूलाई एकै स्थानमा भेला हुन रोक लगाएको छ। त्यसका साथै राजस्थानमा इन्टरनेट सेवा बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसैगरी सामाजिक सञ्जालमा सार्वजनिक अर्को एक भिडियोमा उनीहरूले उक्त हत्याबारे गौरवपूर्ण रूपमा कुरा गरेका छन्। भिडियोमा ती युवकले खुडा नचाउँदै प्रधानमन्त्री नरेन्द्र मोदीलाई धम्की दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार हत्या गर्नु अघि ती 2 युवक ग्राहकका रूपमा कन्हैया लालको पसलमा प्रवेश गरेका थिए। लुगा सिलाउन अर्डर गरेका उनीहरूले नापजाँच गर्ने क्रममा कन्हैयालाई आक्रमण गरेका थिए। अब खेल समाचार। नेपालले महिला साफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न दक्षिण एसियाली फुटबल महासंघ साफको कंग्रेसमा औपचारिक प्रस्ताव गर्ने भएको छ। बंगलादेशको ढाकामा शनिबार हुने साफको कंग्रेसमा नेपालले महिला साफ आयोजनाका लागि औपचारिक प्रस्ताव गर्ने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले कंग्रेसमा महिला साफ आयोजनाका लागि प्रस्ताव पेश गर्ने जनाएको छ। यसअघि साफको बैठकले नै नेपाललाई प्रतियोगिता आयोजना गर्नका लागि प्रस्ताव गरेको थियो। उक्त बैठक अगस्त 12 देखि 24 सम्म महिला साफ नेपालमा आयोजनाको प्रस्ताव गरेको हो। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। साफको कंग्रेसमा नेपालबाट महासचिव राई, न्युरो टिमका अध्यक्ष सुन्दर नरसिंह जोशी र एन्फाका पूर्व सदस्य विकास नारायण श्रेष्ठ सहभागी हुनेछन्। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा र प्रतिसभाको निर्वाचन समयमा नै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। विकासको गतिमा अगाडि बढाउन सबैले भूमिका खेल्नुपर्ने धारणा। गाउँ क्षेत्रमा डाक्टर र नर्स पठाउन समस्या, समायोजनका विषयमा पनि कर्मचारीहरूबाट अनेक समस्या आएको उल्लेख।
आउँदो चुनावमा विद्युतीय भोटिङ मेसिन प्रयोगको सम्भावना, साउनभित्र उपलब्ध गराउन आयोगको माग। भारतको राजस्थानमा एक व्यक्तिको हत्या भएपछि धार्मिक तनाव उत्पन्न, हत्याको विरोधमा नयाँ दिल्लीमा प्रदर्शन। र नेपालले महिला साफ आयोजनाको प्रस्ताव गर्ने, साफको कंग्रेसबाट नेपालबाट महासचिव राई लगायतका खेलाडीहरू सहभागी हुने। हवस् त अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै